एकदमै समस्यामा परेको छु, पीडित छु है। तर जुन समस्या चाहिँ अहिले यो बाटो को अलिकति दबिएको कारणले गर्दाखेरि चाहिँ जुन म भन्दा पनि धेरै परिवारलाई उयो भयो नि त, ह्याम्पर भयो है। ठुलो गाडीहरू हिँड्नु नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति समस्या भइरहेको छ। आफ्नो समस्या त छँदैछ नि भने अब यहाँदेखि चाहिँ भरेदेखि टाटा हिँड्छ भन्दैछ। यस्तो किराक भएको छ। यहाँ देखाइदिनुहोस् अलिकति। यहाँ सिडी पनि बाङ्गो हुँदैछ। म हिँड्दैछु यहाँनिर है, बाङ्गो बाङ्गो भइसक्यो सिडीहरू पनि। उनीहरूले चाहिँ यो चाहिँ एकदमै मैले पोहोर पनि भनेको यहाँ राम्रोसँग मसला लगाइदिनु भन्दाखेरि एक थोपा मसला पनि छैन। यहाँनिर हेर्नुहोस्, त्यो मसला उब्रेकोहरू पर लगेर फ्याँक्यो। एकदमै उनीहरू चाहिँ हामीलाई के हो सम्झेको उनीहरूले हो, एकदमै टेर्दैन। दर्शकबिन नमस्कार, म जीवन सुब्बा यहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन अहिले हामीले जुन सालगढी समष्टि अन्तर्गत यस नयाँ बजारमा आएको छु, जसमा यहाँनिर एउटा ल्यान्डस्लाइड केही महिना अघि 8 महिना अघि एउटा ल्यान्डस्लाइड भएर यहाँनिर जस्तो प्रकारले धेरै गाडीहरूलाई धेरै समस्या भएको थियो आवत जावतको निम्ति। र त्यसमा त्यो वाल कम्प्लिट भएर अहिलेसम्म लगभग 8 महिना अलिकति सायदै क्रस भयो होला हामीले रिपोर्टिङ गरेको थियो। र फेरि अहिले यहाँनिर त्यही जुन चाहिँ मुनिपट्टि एकजनाको घर बनाउँदै थियो भने प्रोटेक्सन वाल लगाएको थियो, डिपार्टमेन्टहरू सबै मिलेर प्रोटेक्सन वाल लगाएको थियो भने फेरि यो हालैमा यो वाल फेरि झरिएको छ। र अहिले यहाँनिर धेरै समस्या भइरहेको छ गाडी यातायातको लागि। र साथै अहिले यो समयमा यस्तो हुन्छ, यस पेन्डेमिकको समयमा मानिसहरूलाई धेरै अहिले प्रब्लमहरू भइरहेको हुन्छ। कतिवटा एसेन्सियल कमोडिटिज हुन्छ। स्पेसली यो समस्या चाहिँ कसलाई भइरहेको छ भन्दाखेरि जति पनि ट्रक चालक दाजुभाइहरूको निम्ति, किनभने उहाँले अलिकति हेभी लोड्सहरू बोकेर जानुपर्ने हुन्छ है। यहाँ योदेखि अलिकति माथिल्लोपट्टि भागमा यो अलिकति कन्जेस्टेड छ रोड, योदेखि माथिल्लोपट्टि भागमा फेरि स्कुल पर्नेछ अनि फरेस्ट बङ्गलो पनि पर्नेछ। र समस्या के आएको छ भन्दाखेरि यहाँनिर अलिकति माथिल्लोपट्टि भागमा कटिङ गऱ्यो भने पनि स्कुल अलिकति फ्युचरमा झर्ने डर, अलिक कमजोर हुने डर। र फेरि तल्लोपट्टि त दर्शकबिन तपाईँले देखिरहनु भएको छ, पुरा चर्केको छ र कुनै ठाउँै छैन। र यो सबै विषयलाई, यो सबै प्रब्लमलाई कस्तो प्रकारले समाधान गर्नुपर्ने भनीसँग हामी यहाँको चालक वर्गहरूसँग पनि गफ गर्नेछौँ, साथै घर मालिक र साथै डिपार्टमेन्टसँग पनि हामी गफ गर्नेछौँ, ताकि यो चाँडोभन्दा चाँडो समाधान एकदमै भए जाओस् भन्ने। किनभने हामीलाई लगातार फोन आइरहेको थियो अस्तिदेखि नै यस बाटोको विषयमा अपडेटको लागि। तर आज मात्रै हामीले समय पाएर हामी यहाँ आएर तपाईँहरूको अघि हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेको छौँ। अब आउनुहोस्, हामीले सिक्किम भोइसले र द भोइस अफ सिक्किमले तयार पारेको संक्षिप्त रिपोर्ट तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ। दर्शक नमस्कार, अहिलेसम्म हामीसँग एकजना ट्रक चालक हुनुहुन्छ उत्तम राई। उहाँले पनि धेरै समस्याहरू भोग्नु परिरहेछ, उहाँबाट हामी जान्नेछौँ। तपाईँलाई स्वागत गर्दै होइन, कस्तो प्रकारको समस्या भइरहेछ तपाईँलाई अलिकति बताइदिनु। समस्या चाहिँ के भइरहेछ भने चाहिँ यो जुन अहिले मुनि यो जुन पहिला कम्प्लिट भइसकेको वाल चाहिँ फेरि मुनिबाट प्रोटेक्सन वाल गर्नुले गर्दाखेरि चाहिँ यो फेरि धस्केर गइरहेछ। यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै समस्याहरू भइरहेछ। हामीलाई मात्रै होइन, यो बुदाङ पक्की गाउँ सोमबारे लाइनको सबै हाम्रो पब्लिकहरूलाई पनि हेरेसमेन्ट नै दिइरहेछ। अर्को बाटो घुमेर जाने त पहिला पनि यो कुरो रहेको हो। अर्को बाटो घुमेर जानुको निम्ति तपाईँलाई कतिको कठिनाइ पर्छ? त्यसले त निकै साह्रै परिहाल्छ। कतिको डिस्टेन्स लामो? डिस्टेन्स तपाईँको लागिहाल्छ 2 घन्टाहरू 2.5 घन्टाहरू बेसी नै परिहाल्छ सोमबारेहरू जानु लागि। अन्त त्यसले गर्दा अब आज चाहिँ के भने यो सल्युसन चाहिँ अब यहाँ मिल्नेमा कुरा भयो। घर मालिकले भन्नु कस्तो प्रकारले मिल्ने, यो भित्ता खोलेर चाहिँ हामीलाई पास गरिदिने भन्नुभएको छ। र आज हामी पनि ठुलो गाडीको चालकहरू सबैजना सल्लाह गरेर भर्बली कि रिटर्नले दिने भएको छ। उहाँहरूले गर्दै होला, अहिले चाहिँ उहाँहरूले एप्लिकेसन लेख्दै होला, हामीलाई रिटर्नली दिने भएको छ। र यो चाहिँ तपाईँको अब हाम्रो चेयरम्यान साहब पनि बोलिदिनु भएको छ। त्यसले गर्दाखेरि बिओ साहब डेफो साहबलाई भन्नु भएर चाहिँ यो खोलिदिने भन्नुभएको छ। र आज र भोलि चाहिँ हामी ट्रक चालकहरूले चाहिँ नचलाइदिने गाडी आज र भोलि 12 बजीसम्ममा चाहिँ यो खोलिदिने उहाँहरूको कुरा राख्नु भएको छ। तपाईँले कहिलेदेखि चाहिँ यो समस्या त भोगिरहेको? यो 8 महिना 9 महिना अगाडिदेखि नै भोगिरहेको छौँ। यो चाहिँ बाटो खोल्ने त अस्ति भर्खरैदेखि त फेरि क्लोज भएको, फेरि तपाईँको हजुर पक्रिनुहोस्, तपाईँको 4-5 दिन भइगयो। यो फेरि यो समस्या फेरि लगातार भएको चाहिँ। तपाईँले अब सम्पूर्ण सरकार र डिपार्टमेन्टलाई के भन्नु चाहनुहुन्छ? डिपार्टमेन्टलाई के भन्छु भने अब यो चाहिँ अब डिपार्टमेन्टलाई नि खै के भन्नु, उहाँहरूलाई पनि हेरेसमेन्ट नै भइरहेछ यो घरको निम्ति। यो के अरे अब यो घरले गर्दाखेरि र पनि अब उहाँहरूले मिलाएर चाहिँ यो खोलिदिने भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ आज चाहिँ यसमै अब सल्युसन चाहिँ यही आएको छ कि यो खनेर भने हामी छोडिदिने कुरामै आएको छ आजको। सानो गाडी त दुःख सुख चलिरहेछ होइन। अब ठुलो गाडी त यसमा त अलिकति प्रब्लम हुन्छ, किनभने मुनि पनि घर पुरा अब घरको वाल पनि चड्किरहेछ, माथिल्लोपट्टि पनि बाटोै छैन होइन। तर पनि हामीले सुन्नमा आउँदाखेरि बेलुका पनि हेभी लोड ट्रक्सहरू पुरा चलिरहेछ। हजुर चलिरहेछ, हजुर यो भन्दैछ। तपाईँले कसरी भन्नु सक्छ? यो चाहिँ तपाईँको हाम्रो वाङदी साथीलाई मात्रै याद छ। यो चाहिँ कसरी को बाटोमा भेट्नु भयो भन्दै थियो उहाँहरूले, मैले चाहिँ त्यो चाहिँ भेट्नु सकिनँ है।
तर अब यसमा तपाईँको अब यत्रो छिरिरहेछ हेभी लोड गाडी भने तपाईँको हामीलाई यो कटिङ गरिदियो भने त हाम्रो गाडी पनि छिर्नु पायो नि। तपाईँको खालि अहिले हालमा चाहिँ कम्पनीको र यो जति पनि सिलगढीबाट आउने चाहिँ कसरी यहाँ छिर्नु पाउँदैछ भने चाहिँ अब रातारात आउँछ उहाँहरू, त्यसले गर्दा छिर्नु पाउँछ। हामी लोकल ट्रक ड्राइभरहरू चाहिँ किन छिर्नु पाउँदैन भने चाहिँ माथिबाट बिहान झराइ हुन्छ, लोडसोड गर्दा 10-11 बज्छ, त्यसो गर्दाखेरि यहाँनिर टक्कै ड्युटीमा आइरहेको हुन्छ मान्छे, त्यसले गर्दा हामी छिर्नु सकेको छैन यहाँ। र दर्शकबिन अहिले हामीसँग हुनुहुन्छ खास घरको मालिक जसको घर तल बनाइरहेको छ, त्यसको अगाडिपट्टिको वाल कोल्याप्स भएको छ। जस्तो प्रकारले उहाँले नै अगाडि पनि अलिकति कामहरू पनि हेर्नु हुँदै थियो र अहिले उहाँको घर पनि प्रब्लम भएको कारणले गर्दाखेरि सबैलाई चालक वर्गहरूलाई पनि गाडीमा अलिकति गाडी कुद्नुमा धेरै प्रब्लम भइरहेको छ, स्पेसली हेभी लोड ट्रक्सहरू है। र उहाँलाई पनि हामी स्वागत गर्दै है, उहाँको पनि प्रब्लम के छ कस्तो छ र के भयो आजको दिनमा कस्तो खालके है अब सल्युसनहरू भएको छ त्यो हामी जान्नेछौँ। तपाईँलाई स्वागत गर्दै अलिकति भनिदिनुहोस् न। ए हजुर, जुन यो रोड पहिला पनि एकपल्ट चुडिएको थियो त्यो विदितै छ सबैजनालाई है, र त्यसलाई पनि हामीले है अब 10 दिनभित्रमा अल्टिमेटम मागेको थियो, त्यो हामीले पुरा गरेर दियौँ है। र त्यो जुन प्रकारको हाम्रो यो वाल लगाएको थियो है, त्यो वाल लगाएको चाहिँ अलिकति दबियो भनौँ है। त्यो दबिएको कारणले गर्दाखेरि यहाँ हेभी भेहिकल्सहरू चाहिँ हिँड्नु असुविधा भएकोले अहिले रोकिएको छ है। अनि त्यो हेभी भेहिकललाई पनि हामीले छिट्टै बाटो छोड्नुको लागि चाहिँ हामीले अहिले हाम्रो राना सर हुनुहुन्थ्यो, हर्टिकल्चर चेयरम्यान हुनुहुन्थ्यो है, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। उहाँले हाम्रो डिएफओ सरलाई अनि हाम्रो आरओ साहबलाई पर्मिसन मागेर अलिकति फरेस्टको बाटोलाई चाहिँ अलिकति काटेर चाहिँ हेभी भेहिकल कसरी जान्छ र सुविधा हुन्छ त्यो हिसाबले कुरा गरिदिनु भएकोले गर्दा अहिले बाटो पनि खनिरहेको छ है। अन्त अर्को कुरा हाम्रो ड्राइभर एसोसिएसन जति पनि हुनुहुन्थ्यो उहाँहरूले पनि बुझेर है यो स्थितिलाई देखेर उहाँहरूलाई धेरै समस्या थियो, छ पनि समस्या है, र पनि उहाँहरूले आज भोलिसम्ममा चाहिँ नखोलिन्जेलसम्म हामीले पनि तपाईँहरूलाई सपोर्ट गर्ने भनेर उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। र जतिसक्दो हामीले यो कटिङ गरेर चाहिँ छिट्टै हेभी भेहिकल्सहरू जो चाहिँ अहिलेसम्म रोकिएको छ है, हिजोदेखिको भनौँ है, अन्त आजदेखि कटिङ भएको छ र हिजो रोकिएको भेहिकल्सहरू पनि हामी बेलुकासम्म पनि यो रोडहरू यो खनिसक्यो। अहिले मेन पावर लगाएर नै काम गरिँदैछ है, लेबरहरू लगाएर, मेसिनहरू छैन र अनि यो खनिसक्यो ओरे भनेदेखि चाहिँ उहाँहरू बेलुका चाहिँ सुविस्तासँगले जानु सक्नुहुनेछ। भनेपछि यो निर्णयलाई तपाईँ एकदमै यो जुन चाहिँ निर्णय लिएको छ नि आजको एकदम तपाईँ खुसी हुनुहुन्छ? अब खुसी भन्ने कुरामा कसरी म भन्नु, त्यसै पनि त मेरो यहाँ घरमा उयो भएकोले म पीडितै छु है, यहाँ दुःखी र खुसीको कुरा आएको छैन। र खुसी पनि म भन्दिनँ किनभने म एकदमै समस्यामा परेको छु, पीडित छु है। तर जुन समस्या चाहिँ अहिले यो बाटोको अलिकति दबिएको कारणले गर्दाखेरि चाहिँ जुन म भन्दा पनि धेरै परिवारलाई उयो भयो नि त, ह्याम्पर भयो है, ठुलो गाडीहरू हिँड्नु नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति समस्या भइरहेको छ। आफ्नो समस्या त छँदैछ नि, तर उहाँहरूलाई कसरी छोड्नुपर्ने भन्ने कुरा उहाँहरूसँग सरसल्लाह गरेर अनि हामीलाई जुन चेयरम्यान साहबले है एउटा सपोर्ट गर्नुभयो, ड्राइभर एसोसिएसनहरू प्रेसिडेन्ट साहबहरू आउनुभएको थियो, उहाँको मेम्बर्सहरू सबैजनाले सपोर्ट गर्नु भएकोले गर्दाखेरि उहाँहरूले पनि पर्खिदिने, जुन कामहरू गरेको देख्नुभयो उहाँहरूले पनि है पर्खिदिने। अनि हाम्रो आरओ साहब, बिओ साहब, यता डिएफओ सरहरू उहाँहरूले पनि हामीलाई कोअपरेट गर्नुभयो यो बाटो खोल्नुको लागि है। म चाहिँ विशेष उहाँहरूलाई धन्यवाद दिन्छु। र खुसी भन्ने कुरामा त अब दुःखी नै छु नि, पीडितै छु, घर भत्किरहेको छ है। यो वाललाई के गर्नुहुन्छ अब? यो जुन चाहिँ तपाईँको यो पहिला बनाएको वाल फेरि झरेको छ, मुनि दबिएको छ होइन, यसलाई चाहिँ के गर्नुहुन्छ अब? यो दबिएको वाललाई चाहिँ कसरी गर्दैछ भन्दा चाहिँ जुन जमिन चाहिँ मलाई युडिएचडीले दिनुभएको थियो, उहाँहरूको मैले पैसा तिरेर जति मैले पाउनुपर्ने जमिन थियो त्यहाँसम्म मैले खन्नु पाइनँ। मैले पनि कम्प्रोमाइज गरेर मैले मेरो घरलाई अलिकति सानो बनाएर जुन सानो हुँदाखेरि चाहिँ अब रोड पनि निस्किने, आरसिसी वाल पनि गर्नु सक्ने, त्यसले गर्दा मैले मेरो आफ्नो घरलाई सानो बनाएर चाहिँ यो रोडलाई चाहिँ दिने कोसिसमा छु। हुन्छ, तपाईँलाई धेरै धन्यवाद। हवस्, हुन्छ, थ्याङ्क यू। र दर्शकबिन अहिले हामीसँग हुनुहुन्छ यो जुन चाहिँ पहिरो गएको घरको छेउको छिमेकी, जसमा उहाँलाई पनि धेरै प्रब्लम भइरहेको छ। जस्तो प्रकारले हेर्नुहोस् मेरो अगाडि पुरा चर्किरहेको छ र एकदमै भविष्यमा उहाँलाई पनि एकदमै धेरै टेन्सनमै अहिले पनि बसिरहनु भएको छ भने हामीले जानकारी पायौँ। उहाँकै मुखबाट सुन्नेछौँ कि उहाँलाई कतिको प्रब्लम भइरहेको छ। तपाईँको शुभ नाम?
मेरो नाम प्रिस्किला राई हो। अन्त यो चाहिँ हजुर मेरो घर हो। र भनिदिनुहोस् न यहाँ तपाईँलाई एक्चुअली यो जुन चाहिँ है ल्यान्डस्लाइड पहिला गएको थियो अन्त फेरि वाल लाग्यो वाल पनि चर्किरहेको छ होइन, तपाईँको घरलाई पनि धेरै अब क्षति हुने चान्सेस छ है। अब यसमा के भन्नु छ तपाईँलाई? हामी चाहिँ एकदमै अब यहाँनिर छिटोभन्दा छिटो त गरिदिया जाओस् होइन। मैले त्यही भन्नु चाहेको, बिहान पनि म त्यही सल्लाह गर्नु चाहिँ त्यहाँ तल गएको थिएँ, तर उहाँको मिस्टरले अब लेडिजसँग बोल्ने त हामी छैन रहेछ उहाँको चाहिँ, सिधै भन्दैछु म चाहिँ हो तपाईँ जहाँ जाने जानु भनेर उहाँले भन्नुभयो। मेरो चाहिँ कसले भन्नुभयो त्यो चाहिँ? उहाँको मिस्टरले चाहिँ त्यसो भन्नुभयो मलाई चाहिँ हजुर। अनि यहाँ तल हेर्नुहोस् यति साह्रो यस्तो छ, अनि भित्रभित्रबाट गइरहेको छ माटो चाहिँ, यस्तो डल्ला त भइरहेको छ। मैले चाहिँ भने सबैभन्दा पहिला चाहिँ यो मुनिबाट चाहिँ गरिदिइहालोस्, प्रोटेक्सन वाल गर्दैछ। मलाई भित्र पनि अहिले चाहिँ सानो गाडी हिँड्दा पनि पुरा भाइब्रेसन भइरहेको छ। कति स्ल्याब छ तपाईँको अहिले? मेरो अहिले 5 स्ल्याब छ 5 स्ल्याब हजुर। यो त मेरो बनिसकेको छ। अनि उहाँहरूले चाहिँ यति साह्रो त्यहाँ तल खिड्की समय पनि यस्तो हेर्नु ढुङ्गाहरू उयो गरिरहेको छ, महिलाहरूले पुरा अत्याचारै भइरहेको छ अहिले चाहिँ हजुर। अनि मैले केही बोलिनँ, योपालि चाहिँ म एकदमै बोल्नु पऱ्यो। भित्रभित्र लेबर लगाएर कोटाएको छ, मैले खुद देखेको। अनि उहाँहरूले चाहिँ राम्रोसँग भन्दा पनि लेबरहरूले पनि एकदमै टेर्दैन। मालिकले गर्नु भनेको छ, मालिकले गर्नु भनेको छ भन्छ, तर उनीहरूले चाहिँ धेरै लेबर लाएर राम्रोसँगले गऱ्यो भने चाहिँ हामीले केही छैन नि प्रब्लम। मैले त्यही भने हिजो पनि तिमीले जतिसुकै बनाऊ तर मेरो घरलाई टच त नगर, मेरो घरलाई कुनै प्रकार क्र्याक नहोस् होइन। मेरो भन्नुको मतलब त्यही हो। हाम्रो त अब लोन लिएर बनाएको घर हो, कुनै हामीलाई कसैले 1 रुपियाँ लु ला भनेर बनाएको छैन। दुःख होइन, खुन पसिना मेरो मिस्टर रातभरि ड्युटी गरी गरी कमाएको पैसाले बनाएको घर हो। यो आज केही भयो भने चाहिँ कसले चाहिँ जिम्मा लिन्छ? अनि उहाँहरू राम्रोसँगले भन्दाखेरि उहाँहरूले खालि बम्किन्छ। अनि उहाँको मिसेसले पनि अघि त्यही धमसहरू दियो। अनि त्यसरी त भएन नि त, आफ्नो घरको त हामी त बोल्नु पाएँ नि त। पोहोर पनि मैले त्यति बोल्दाखेरि उहाँहरूले बोल्नै दिँदैन। तपाईँहरू बोल्दै बोल्दैन काम गर्नु। मैले कसरी चाहिँ काम गर्नु दिएन, मैले चाहिँ काम गर्नु त राम्रोसँगले गर्नु, पक्का गर्नु। मेरो चाहिँ यहाँ जसरी पनि सेफ्टी चाहिँ गरोस् भनेरै म गएको अघि चाहिँ। तर उहाँको मिस्टरको बोलीचाली यति साह्रो खराब रहेछ, त्यस्तो डाइरेक्ट लेडिजसँग पनि कसरी ह्यान्डल गर्नुपर्ने त्यो उनीहरूकोमा एउटा तमिज पनि छैन रहेछ। हजुर यही उहाँहरूको चाहिँ हो। अनि मैले चाहिँ भनेको ठुलो मोटो तलबाट वाल दिनु त्यही भन्नु लागि गएको, म पनि कुनै बातमा झगडा गर्नु गएको होइन। तर हजुर राम्रोसँगले डिल गऱ्यो भने भइहाल्छ नि एउटा। अब तपाईँ के चाहनुहुन्छ भने चाहिँ? म चाहिँ के चाहन्छु भने मेरो चाहिँ एकदमै रिक्वेस्ट छ, यो मेरो भित्र चाहिँ पहिलेभन्दा पहिला गरिदिइहालोस्, त्यो छ मेरो चाहिँ। राम्रो उनीहरूले जसरी हुन्छ, किन अब सक्दैन भने मलाई जिम्मा देश म आफै गर्छु। म कसैले म चाराना माग्दिनँ, मेरै पैसाले म गरिहाल्छु। उनीहरूले गर्छ भने चाहिँ छिटोभन्दा छिटो त गरिदियोस्। किनभने अब यहाँदेखि चाहिँ भरेदेखि टाटा हिँड्छ भन्दैछ, यस्तो त क्र्याक भएको छ। यहाँ देखाइदिनुहोस् अलिकति, यहाँ सिडी पनि बाङ्गो हुँदैछ। म हिँड्दैछु यहाँनिर है, बाङ्गो बाङ्गो भइसक्यो सिडीहरू पनि। उनीहरूले चाहिँ यो चाहिँ एकदमै मैले पोहोर पनि भनेको यहाँ राम्रोसँग मसला लगाइदिनु भन्दाखेरि एक थोपा मसला पनि छैन यहाँनिर हेर्नुहोस्। त्यो मसला उब्रेकोहरू बरु पर लगेर फ्याँक्यो। एकदमै उनीहरू चाहिँ हामीलाई के हो सम्झेको उनीहरूले हो, एकदमै टेर्दैन। यहाँ एउटा मसला खालि माटो छ हेर्नुहोस्। यस्तोमा चाहिँ अहिले उनीहरूले भरेदेखि टाटा हिँडाउँछ भन्दैछ। अब कसरी हिँडाउँछ टाटा चाहिँ? अब मेरो घर त क्र्याक हुन्छ, यो घरको चाहिँ उनीहरू रिक्स लिइदिनु पऱ्यो, जसरी पनि लेखेर दिनु पऱ्यो म जिम्मा हुन्छु भनेर होइन र। बिहान टाटा कतिवटा गयो, उनीहरूले चाहिँ अब आएर भन्नु पऱ्यो नि त यहाँनिर। कोही लेबर राख्नु पऱ्यो पैसा दिएर, बिना पैसामा त बस्दैन होइन र। अन्त बिहान मैले 2-3वटा फोटो खिचिरहेको छु। म 4 बजी उठ्छु, गाडी रातभरि टाटा गएकै। अब पुलिसले पनि के गर्छ बिचारा होइन र, रातभरि उनीहरू बस्नु सक्दैन। अब आइरहेको छ ड्युटीको टाइममा त, उनीहरूलाई भन्नु केही छैन हामीले। तर मेन चाहिँ जसले चाहिँ यो भत्कायो उनीहरूले चाहिँ जिम्मा लिनु पऱ्यो नि त। उनीहरूले चाहिँ कसरी हुन्छ रुच्नु भएन नि त। उहाँहरू अघि 9 बजी आएको, घर मालिक चाहिँ यस्तो डर त भएर 9 बजी आएको उनीहरू हो। अनि मलाई टेन्सन छ भन्छ। म रातभरि सुतेको छुइनँ, हिजो झन् म रातभरि सुतेन, किनभने यो ढुङ्गा चाहिँ कडक कडक गर्छ, यो जाली लागेको कि त्यसले गर्दा उता भित्तामा आउँछ कि भनेर चाहिँ मलाई डर छ। यो मुनि ढुङ्गा चाहिँ एकदमै मिलाएर लगाएको छैन, डाइरेक्ट टिपरले हालेको ढुङ्गा हो। यस्तो यस्तो प्रकारले बसेको छ, त्यो कति बेला त्यो पक्लकै अर्कोमा पसेर निक्लिन्छ त्यो थाहा छैन। यिनीहरूले घर त बनाउँदैछ तर उनीहरूलाई पनि लास्टमा चाहिँ खतरै हुन्छ। हुन्छ, धन्यवाद। हजुर हजुर हुन्छ, धन्यवाद तपाईँलाई है। र दर्शकबिन अहिले हामीसँग हुनुहुन्छ चेयरम्यान हर्टिकल्चर एन्ड एग्रिकल्चर सिके राणा सर हुनुहुन्छ है। उहाँ पनि यस अहिले यहाँ यो जुन चाहिँ भ्रमणमा हुनुहुन्छ र उहाँलाई पनि हामीले भेट्यौँ र उहाँले कतिको इनिसिएटिभ लिनुभएको छ भने हामीले सुनेको थियो। सर तपाईँलाई स्वागत गर्दै है। तपाईँले जुन देख्नुभयो यहाँनिर धेरै समस्या दुई दलमा भइरहेको छ, मालिकलाई घर मालिकलाई पनि भइरहेको छ अनि ट्रक चालकलाई पनि भइरहेको छ अनि घरको छिमेकीलाई पनि भइरहेको छ, साथै स्कुलको एउटा यो जुन चाहिँ बााउन्ड्रीमा पनि प्रब्लम भइरहेको छ। यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले चाहिँ समाधान गरिदिनु भयो? धन्यवाद तपाईँलाई। विशेष गरेर जुन आज म है यहाँ मैले लास्ट इयर पनि हुनु त यो प्रब्लम मैले सुनेको थिएँ, तर
लास्ट इयर चाहिँ अब यो प्रब्लम धेरै सर्ट आउट भएको देखेर म अस्ति आउँदाखेरि यताउता हामी गान्तोक जाँदा यही बाटो जान्छौँ तर ठिकै देखेको थिएँ तर आज आउँदाखेरि अचानक पब्लिकहरू यहाँ ग्यादरिङ भइराखेको देखेँ है चालक ड्राइभरहरू बसिराख्नु भएको छ यहाँ वङदी साथी त म चिन्छु पनि उहाँले रोक्नुभयो सर कता जानुभएको म जोरथाङ जाँदै गरेको थिएँ मेरो एउटा काम थियो र अन्त निस्किँदाखेरि उहाँले यस्तो यस्तो भयो भनेर भन्नुभयो र मैले घरको मालिकलाई पनि बोलाएँ है अनि सम्पूर्ण यहाँ हाम्रो चालक दाजुभाइहरूसँग पनि बात मारेँ अनि मैले सल्युसन यसको निकाल्नै पर्दाखेरि के गर्नुपर्छ भनेर यसो मैले बुझ्दाखेरि चाहिँ अब उन्दो त तपाईँको घरको मालिकले वाल गर्छु भनेर उहाँले भन्नुहुँदैछ यत्रो पब्लिकको अगाडि उहाँले टाइम माग्नु हुँदैछ र उहाँलाई पनि हामीले समेटेर है अन्त मैले एउटा सल्युसन के देखेँ भन्दाखेरि मैले आरो साहबलाई फोन गरेँ सर अलिकति त्यो उँभोपट्टि जग्गा रहेछ तपाईँको त्यसमा कटिङ गरेर चाहिँ गाडी छिराउने अलिकति मिलाउँ होइन सर भनेर उहाँलाई आरो साहबलाई मैले फोन गर्दाखेरि उहाँले भन्नुभयो यो त हाम्रो म्याटर होइन डेफो साहबलाई भन्नुहोस् न भनेर भन्नुभयो तर मैले डेफो साहबलाई उहाँबाट नम्बर मागेर चाहिँ मैले डेफो साहबलाई रिक्वेस्ट गरेँ डेफो साहबले एकदमै एक्सेप्ट गरिदिनु भयो यो अलिकति जुन यो माटो चाहिँ कटिङ गरेर अनि यो कटिङ गर्नुपर्ने चाहिँ जो घर बनाउनु हुँदैछ घर निर्माण गर्नु हुँदैछ उहाँको धनीले भन्नुभएको छ उहाँले चाहिँ कटिङ गरेर जुन यो मेन लाइन मा हिँड्ने टाटाहरूलाई पनि छिराउँछु तर यसलाई चाहिँ जुन यो माथिको हाम्रो फरेस्ट अफिस छ त्यो फरेस्ट अफिसलाई पनि प्रोटेक्ट गरेर त्यसलाई पनि ड्यामेज नहुने खालको गरेर चाहिँ यसलाई चाहिँ मान्छे लेबर लगाएर कटिङ गरेर चाहिँ यसलाई यो उसले जब यो तलको जुन त्यो पोलहरू लगाइन्जेल चाहिँ उहाँले चाहिँ यो अल्टरनेटिभ माग्नुभयो अनि मेरो तर्फबाट पनि उहाँलाई मैले रिक्वेस्ट गरेर है सम्पूर्ण आज यहाँ भेला हुनु भएको समस्यालाई समाधान अब यसलाई सर्ट आउट गर्नुको निम्ति चाहिँ मैले पनि रिक्वेस्ट डेपु साहबलाई गर्दाखेरि डेपु साहबले पनि एक्सेप्ट गर्नुभयो अनि यो चाहिँ आज दिनभरिमा चाहिँ यो चाहिँ क्लियर गर्ने छ भनेर उहाँले पनि भन्नुभयो अनि लिखित रूपमा नै उहाँले एउटा डेपु साहबलाई चिठी लेखेर यो फरेस्टको एरिया अलिकति कटिङ गरेर चाहिँ तपाईँको गाडी आज दिन चाहिँ सुरु छिर्छ सर कतिको फिट चाहिँ कट गर्ने भनेर चाहिँ उहाँले पर्मिसन दिनुभएको छ तपाईँको लगभग यहाँ तपाईँले अब बुझ्दाखेरि है टाटा र यो टाटा कतिको डिस्टेन्समा हिँड्छ यो जति मैले देख्दाखेरि चाहिँ यो जति पनि माटो झरेको कटिङ गऱ्यो भने चाहिँ 2-3 फुट कटिङ गर्दाखेरि चाहिँ छिर्छ होला सर कटिङ गर्दाखेरि सर यो मान्ला डिपार्टमेन्टले के माथिल्लोपट्टि पनि अलिक रिस्क जोनै छ फेरि स्कुलपट्टि आरो साहबले भन्नुहुँदै थियो माथि तपाईँको यो जुन चाहिँ यो स्कुलको एरियामा पनि अलिकति पड्केको छ भनेर भन्नुहुँदै थियो तर मैले यहाँको जो यहाँ बिल्डिङ बनाउनु हुँदैछ उहाँलाई मैले रिक्वेस्ट गरेको छु तपाईँले चाहिँ यो अल्टरनेटिभ उहाँले तपाईँलाई एक्सक्युज दिनुभएको छ है तपाईँको एउटा तपाईँलाई पनि एउटा सम्झेर है उहाँले तपाईँलाई एउटा उयो एक्सक्युज दिनुभएको छ र तपाईँले चाहिँ यो आफ्टर यो जबसम्म तपाईँको यो तलको वाल उठिसकेपछि त तपाईँले सानो एउटा 4-5 फुटको चाहिँ प्लम चाहिँ लगाइदिनुहोस् है भनेर मैले पनि रिक्वेस्ट गरेको छु उहाँले पनि गर्ने भन्नुभएको छ ओके सर तपाईँ एक्चुअली तपाईँ यहाँनिर खबर भएर आउनुभयो कि अचानकमा तपाईँले यहाँ देख्नुभएको यो प्रब्लम भयो होइन म अचानक आएको थिएँ है म यहाँ यता जोरथाङ जाँदै गर्दाखेरि यहाँ पब्लिकहरू ड्याममै बसिराख्नु भएको थियो यहाँ अलिअलि डिस्कसहरू हुँदै थियो र म आफै झरेर हाम्रो यहाँ ओङ्दी साथी मसँगै ड्राइभर गर्नुभएको उहाँले मलाई रिक्वेस्ट गर्नुभयो अन्त यो समस्या आउँदाखेरि चाहिँ यो समस्या ठुलो नहोस् ठुलो इस्युज नहोस् भनेर अब एउटा म पनि एउटा चेयरपर्सन है मैले पनि यस्तो कतिवटा प्रब्लमहरू सर्ट आउट गर्नुपर्छ मेरो पनि एउटा कर्तव्य बनिन्छ पब्लिकलाई जहाँ दुःख हुँदैछ हामीले पनि यो समस्यालाई समाधान गर्नुपर्छ त्यस कारणले गर्दाखेरि म आफै स्वयं निस्केर हाम्रो पुलिस प्रशासन अनि जे यही साहबहरू पनि हुनुहुन्छ उहाँहरूसँग सबैसँग वाद विवाद भइसक्यो अबदेखि चाहिँ आज यो उहाँले आज दिनभरिमा सबै क्लियर गरेर यो एकदमै क्लियर हुनेछ मैले पनि उहाँ घरको धनी अनि यहाँ छेउको छिमेकी अब घरको यहाँ मालिक पनि हुनुहुँदो रहेछ उहाँले पनि धेरै प्रब्लमहरू बताउनु हुँदै थियो उहाँलाई पनि मैले सम्झाएको छु मैले नै उहाँलाई पनि मेरै तर्फबाट रिक्वेस्ट गरेको छु र त्यस कारणले गर्दाखेरि आज है म सम्पूर्ण यहाँ आजको जति पनि भेला हुनुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु मैले एउटा रिक्वेस्ट गर्दाखेरि उहाँले मेरो रिक्वेस्टलाई पनि लिइदिनु भयो विशेष गरेर हाम्रो फरेस्ट डिपार्टमेन्टको डेफु साहबलाई यो अलिकति कटिङ गर्नु दिनुभयो उहाँलाई पनि मेरो आन्तरिक हृदयको तर्फबाट म धन्यवाद दिन चाहन्छु अब त सर आगो भइरहेको थियो नि यो सानो कुराले गर्दाखेरि है ठुलो इस्युज भएर जाने थियो तर मैले है म सम्पूर्ण यहाँको साथीभाइले मलाई चिनेर उहाँहरूले मलाई पनि एउटा एक्सक्युज दिनुभयो है मलाई पनि एउटा उहाँहरूले सम्झेर मैले जे भन्दाखेरि उहाँले मानिदिनु म त्यसमा पनि धन्यवाद दिन चाहन्छु समस्यालाई समाधान गर्नु नै एकदमै ठुलो कुरा हो जुन तपाईँले आजको दिनमा आएर समस्यालाई समाधान गरिदिनु भएको छ अब इन फ्युचर हेरौँ यो कहाँसम्म पुग्नेछ भने सरलाई समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद ओके थ्याङ्क यू